दोस्रो शब्द होइन पहिले ओके अच्छा म नारी मलाई नेता हुन्थ्यो है मलाई थाहा विशाल भाइ यता आउनु छोरी रंगा आमा जनता रुनी उठे मंजी तुम्हारे मिठो बनेरा इसने दरुनी छोरी रंगा आमा जनता रुनी उठे मंजी तुम्हारे मिठो बनेरा मंजी ल त्यही भन्ने आसी है ल सम्झौ पछाडी जाऊ नभन्नु न जस्तो मन दुख्छ क्या अगाडि
बाउलाई बोल्न दिनु पर्यो नि बालाई बोल्न दिनु पर्यो त्यही राखेर अलरेडी बुवालाई मात्रै इन गराउनु ट्याङ मात्रै राख्ने सचिन भागा भनेपछि भागा है त्यही उमेर रेडी रेडी रोल आउनु ठिकै छ हजुर हजुरको के छ क्या न फेर्न मान्नु भएको छ त नि ए त पढिनस् दुई थाल भात खाएकै छस् राम्रो कपडा लागेकै छस् अब तैँलाई तल ल त्यहीबाट है हात समात्दै 1 2 3 गो ल ए पाउनु बाबु बुवालाई हेरौ अङ्कललाई हेरौ रोल ए त पढिनस् दुई थाल भात खाएकै छस् राम्रो कपडा लागेकै छस् अब तँलाई मैले काना छोपेर तिरिक्क तानेर बडा मिनाछु के भयो भएन हैन पछि रेकर्ड गरौँला नि उसको त गाह्रो छैन नि बुझेको लागि पो ल एक टेक गरिहाल जाऊ फेरि बाबु बाउ त बाबै छन् भनेर भाग्ने हो अर्कै बोल्छ सरी ल म यता जान चाहन्छु ल रेडी ल अर्जुनजी रेडी रोल बोल्नु ए त पढिनस् दुई थाल भात खाएकै छस् हैन एकैछिन बाबुलाई तपाईतिर हेर्नु भन्नु न सचिन हेरेर हाँस्देऊ न हल्का ल ल ल रोल बोल्नु ए त पढिनस् दुई थाल भात खाएकै छस् राम्रो कपडा लागेकै छस् अब तँलाई मैले काना छोपेर तिरिक्क तन्काएर भिनाछु बाउ त बाउन बाउ त हुँ फेरि के कामा भन्यो यार न काट्नी ल त्यही जाऊ बुढालाई काम नगरौँ भन्दा मान्दैन त्यता गएको गर्छ अब आफू त अलिक पैसाकै छु होइन रमाइलो गर्नु पर्यो किरायले नाच्नु पर्यो नि अब केटाकेटीले सुरु गरिसके हामीले पनि के धेरै टाढा होइन मिनाजु डरी मात्रै माथि हेरेर लग्यो नि त अझै बसेर जोरी मात्र खेल्दिम न भएन आमै लिउँ फेरि रेडी रोल गफ गर्नु सम्पत्ति खाएर भ्याउने त होइन केटाकेटीलाई मजाले देखाउँछ हो किनभने रेकर्ड भइरहेको छ कमाइहाल्छ नि होइन छैन यसो सोहिलो पढाउनु परिहाल्छ अर्जुनजी अब केटाकेटीले सुरु गरिसके हामीले पनि के धेरै टाढा होइन मिनाजु डोरी मात्रै कटिङ कटिङ बस खै बसिदियो अझै टुर्नामा जाऊ नानी रुबिना जाऊ उता रुबिना जाऊ उता बस होइन सचिन यता बस रबिना यता ल जे भन्नुहुन्छ त्यही माना रबिना यता सचिन लौरो फालेर ल हाँसेर है ऐको चाहिँ गो सचिन पेला अझाउ सर्दै सर्दै जाऊ अझै जाऊ हो जाऊ छोयो गयो काखमा गयो केटीले उता रबिना ल्याएर न
छैन हजुर मम्मी अनि फोनमा कुरा गरिराख्नु भएको छ के भन्नुहुन्छ त आज भाइको सुटिङ छ भोलि पर्सिमा आउँछु म घर भोलि पर्सितिर आउँछु पर्सि आउँछु के भन्नुहुन्छ मम्मीले सुटिङ छ भाइको तिमी तिमी भनेर बोल्नुहुन्छ राम्ररी सुटिङ गरेर आउनु घर भन्नुहुन्न अनि के भन्छ त हस् भन्छौ यहाँ सुटिङ छ ओहो पुतली बहिनीसँग कुरा गरेछौ कि नै त पुतली बहिनीसँग तिम्रो पुतलीसँग हो र के भन्छन् त पुतली बहिनीले के भन्छन् त तिमीलाई भोलि पर्सि आए मलाई पापाले आए भन्नुहुन्छ पुतली बहिनीले अनि के लगिदिने हो र पुतलीलाई के लैदिन मन छ के लगिदिन मन छ हजुरलाई पुतलीलाई भन्न त के लैदिने हो चकलेट मिठाई नेट लाग्यो तिमीलाई सेन्डिल मिठाई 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 आए बोल्छ कोही नबोलाऊ ल बोला बोला भाइ अनि कति जानेछन् यिनले कुरा गर्न बिर्सेछन् यति कपडा र सेन्डिल मात्रै भनेर त्यहाँ स्टुडियोमा के भनेको थियो अरे तिमीलाई गीत रेकर्ड गर्दा के भन्नुभएको थियो गीत रेकर्ड अनुभव गर्दा सुनाइदेऊ अनुभव सुनाइदिनुहोस् त कसरी जानुभयो कसरी गाउनु भयो भन्देऊ त ल ढोका खोले भित्र गयो अनि कानमा के लाउनु भयो नि गीत गीत गाउनु माइक्रोफोनमा त्यहाँबाट फेरि अगाडि माइक छ त्यहाँबाट फेरि कुर्चिया चढ्यो त्यहाँबाट फेरि गाएँ गाउने बेला पिछामा आएन है आएपछि कसले के भन हजुर गाएपछि के भन्नुभयो त्यहाँ अङ्कलहरूले ओहो बाबुले त यति राम्रो गीत गाउने बचाउने यति राम्रो गीत गाउनु भएछ बाबुले भन्नुभयो अनि हजुरले के भन्नुभयो त म त कराउँ भन्नु कडा हो है ढिलो आउँछ के फेरि ढिलो आउँछ कडा आउँछ हो कस्तो कडा आयो त राम्रो राम्रो कडा आयो है अनि आज रमाइलो भइरहेछ सुटिङमा अनि अब घर कहिले जाने नि हजुर तिम्रो घर कहाँ हो र घर कहाँ हो हजुरको गुम्डी हो घर कहाँ हो र हजुरको गुम्ली अरे गुम्ली गुम्ली होला गुल्मी है अनि घरमा भन न टिकटक भरि बाहिर युट्युब भरि फेरि सुरुदेखि ल भन्न केटा हेरेर काठमाडौँमा गीत गाउन आइरहेको छु रे नमस्ते गरे खोइ सबैलाई नमस्ते गरे है नमस्ते घरी नमस्ते गर भन्छन् उता यस्तो गरेर ढोक्दिउ उता क्यामेरामा यस्तो गरेर ढोक्दिउ नमस्ते गर यता फर्केर हो त्यस्तो ल अब सबिता नमस्ते गर ल यता मल नमस्ते गर्ने ल यता भुइँ ढोक्दिने भुइँ यस्तै ढोक्दिने क्यामेरामा नमस्ते गर भुइँ यस्तै ढोक्दिने क्यामेरा नमस्ते गर क्यामेरा नमस्ते गर नमस्ते गर क्यामेरा म राम्रो देखिम भन यता नमस्ते उता नमस्ते गर हेलो गाइस मैले टेक्नो खाम भन को छ पूजा गर्ने र अरु रवि नानी हामी त छैन रवि नानी ओ को छ रेडी तिमी मनमा मात्र सक्छौ होला त अघि चाहिँ भन त रविना मान्छे मबिना भन त बाँच्यौ मबिना भन त रविना बाँच्यौ मबिना किन रविना मन परेर तिमीलाई अनि किन भनेको त नि किन भनेको
बल्ल राम दिन्छ भन ल ल भन कति राम्रो देखियो ए नपेला मैले चेक गरेको मैले सल्सी किनाइ चल्न भनेर सबैलाई धराउँदै जान्छु नि फेरि बस भयो